नमस्कार, तपाईंको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ जैं दैनिक पञ्चाङ्ग र राशिफल लिएर तपाईहरुको माझ उपस्थित भइसकेको छु। सबैभन्दा पहिले आजको पञ्चाङ्गबाट सुरु गरौं। आज मिति 2078 साल पुस 29 गते बिहीबार, तदनुसार 2022 जनवरी 13 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, पौष शुक्ल पक्ष एकादशी तिथि, कृतिका नक्षत्र, शुभ योग बणिजकरण बिहान 7:37 रहनेछ, त्यसपछि शुक्ल योग सुरु हुनेछ। आनन्दादि योगमा लुम्ब योग रहेको छ। आज चन्द्रमा वृष राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 1:30 देखि 3 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज पुत्रदा एकादशी व्रत समेत रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:58 हुनेछ भने सूर्यास्त साँझ 5:27 हुनेछ। अब लागौँ आजको दिनमा 12 राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ भन्नेतर्फ। मेष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण र विरुद्धमा रहेको देखिन्छ। विशेष गरी आजको दिनमा धनमाल चोरी हुन सक्ने सम्भावना रहेको हुनाले आफ्नो सुरक्षा व्यवस्थालाई अत्यन्तै मजबुत बनाएर अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा पारिवारिक सम्बन्धमा पनि केही असन्तुष्टि अथवा वैमनस्यताहरू मनमुटावहरू उत्पन्न हुन सक्ने भएको हुनाले समयलाई चिनेर अगाडि बढ्नुहोला। त्यसै गरी बोलीको आजको दिनमा नकारात्मक प्रभाव पर्न सक्ने भएको हुनाले सकेसम्म कम बोल्नुहोला र यदि बोल्नै परे पनि अत्यन्तै संयमता सजगता र सोच विचार गरेर मात्रै बोल्नुभयो भने मात्रै त्यसबाट हुने दुष्प्रभावबाट तपाईँ बच्न सक्नुहुनेछ। वृष राशि हुनेहरूको लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। मनमा अत्यन्तै उत्साह र उमङ्गको उदय हुनेछ भने शरीरमा पनि अत्यन्तै स्फूर्ति र काम गर्ने जाँगर अथवा कार्यक्षमतामा पनि वृद्धि हुनेछ। अपेक्षा गरिए अनुसारको नतिजा आजको दिनमा हात पार्न सकिनेछ भने लामो समयदेखि रोकिएका कामहरू पनि आजको दिनमा सुल्झिएर जानेछन्। यदि मुद्दा मामिला विवादहरूमा परिरहनु भएको छ भने पनि आजको दिनमा त्यसबाट छुटकारा पाउने सम्भावना अत्यन्तै धेरै रहेको छ। त्यसै गरी आजको दिनमा भाग्य बलको पनि अत्यन्तै सकारात्मक प्रभाव पर्ने देखिन्छ। मिथुन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। विशेष गरी आजको दिनमा अनुपलब्धिमूलक क्षेत्रमा धनको खर्च हुने अथवा अनावश्यक रूपमा धन खर्च गर्नुपर्ने, साथीहरूको उत्साहटमा लागेर लहैलहैमा लागेर आर्थिक रूपमा केही दुर्बल बन्न सकिने सम्भावना रहेको छ। त्यसै गरी आजको दिनमा आय आर्जनका क्षेत्रहरूमा पनि केही रुकावट र अवरोध आउने देखिन्छ। नयाँ लगानी गर्ने सोचमा हुनुहुन्छ भने पनि आजको दिनमा त्यसलाई थाती राखेर अगाडि बढ्नुभयो भने त्यसबाट आउने चुनौतीहरूलाई रोक्न सकिने देखिन्छ। कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी आय आर्जनका क्षेत्रमा अत्यन्तै सकारात्मक वृद्धि हुनेछ। व्यापार व्यवसायमा उन्नति हुने देखिन्छ भने अध्ययन अध्यापनको क्षेत्रमा पनि अत्यन्तै श्रेष्ठ फल प्राप्त गर्ने सम्भावना रहेको देखिन्छ। पारिवारिक सम्बन्धहरू पनि आजको दिनमा अत्यन्तै मजबुत र घनिष्ठ आत्मीय भएर जानेछन् र साथीभाइ तथा इष्टमित्रहरूबाट पनि अपेक्षा गरिए अनुसारको सहयोग प्राप्त गर्ने हुँदा मनमा अत्यन्तै शान्ति उमङ्गको उदय हुने देखिन्छ। सिंह राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। विशेष गरी आजको दिनमा राज्य पक्षबाट केही भएको सामना गर्नुपर्ने, केही नीति नियम कडी कडाउको शिकार बन्नुपर्ने सम्भावना रहेको छ। दण्ड जरिवानामा पनि पर्न सकिने सम्भावना रहेको हुनाले आजको दिनमा अत्यन्तै नियम कानुन नीति नियमलाई पालना गरेर अगाडि बढ्नु पर्ला। त्यसै गरी आजको दिनमा यदि तपाईँ सरकारी जागिरे हुनुहुन्छ र कतै अथवा महत्त्वपूर्ण निकायमा उच्च पदस्थ हुनुहुन्छ भने पनि आजको दिनमा कुनै महत्त्वपूर्ण निर्णयमा लिँदा सबैसँग सल्लाह मागेर अथवा सबैका कुराहरू विचार पुर्याएर त्यसलाई निर्णयमा पुर्याउनु होला। अन्यथा त्यो विवादित बन्न सक्नेछ अथवा त्यसले कानुनी रूपमा पनि आफूलाई अप्ठ्यारो पार्न सक्ने देखिन्छ। त्यसै गरी आजको दिनमा केही व्यापार व्यवसायमा यदि लगानी गर्दै हुनुहुन्छ भने पनि त्यो आजको दिनमा नगर्दा उत्तम हुने देखिन्छ। शत्रुहरूबाट आजको दिनमा बचेर अगाडि बढ्नुहोला। कन्या राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। विशेष गरी भाग्य बलमा अत्यन्तै सकारात्मक वृद्धि र प्रभाव
अत्यन्तै मजबुत रहेको हुनाले आफूले गरेका कामहरू अत्यन्तै सकारात्मक ढंगले अगाडि बढ्नेछन् र लामो समयदेखि रोकिएका कामहरू आजको दिनमा फत्ते भएर जानेछन्। त्यसै गरी आय आर्जनको क्षेत्रमा अत्यन्तै मजबुतीको अवस्था रहेको छ भने खर्चमा पनि नियन्त्रण आउने देखिन्छ। त्यसै गरी दाम्पत्य जीवन पारिवारिक सम्बन्धमा पनि आजको दिनमा आत्मीयतामा वृद्धि हुनेछ। नयाँ व्यक्तिसँगको चिन्जानले दिनलाई अत्यन्तै उपलब्धिमूलक बनाउनेछ र अनिच्छित अथवा इच्छा आशा मारिएको ठाउँबाट पनि धनको आगमन हुन सक्ने सम्भावना रहेको देखिन्छ। त्यसैले आजको दिनलाई अत्यन्तै सदुपयोग गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। तुला राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। विशेष गरी स्वास्थ्यमा विभिन्न खालका समस्याहरू देखा पर्नेछन्। पुराना रोगहरू बल्झिनेछन् अथवा पेट सम्बन्धी छाला सम्बन्धी केही समस्याहरू निम्तिन सक्ने देखिन्छ। त्यसै गरी आजको दिनमा शत्रुहरूले पनि केही अवरोधहरू गर्ने आफ्ना कार्यहरूमा विघ्न बाधाहरू उत्पन्न गराउने र यात्राहरूमा पनि कष्टकर अवस्था सामना गर्नुपर्ने भएको हुनाले लामो तथा छोटो दूरीका यात्राहरू सकेसम्म नगर्दा अत्यन्तै उत्तम हुनेछ। त्यसै गरी सवारी साधन हात हतियार मेसिनहरूमा पनि यदि काम गर्नुहुन्छ भने आजको दिनमा केही सजग भएर अगाडि बढ्नुहोला। वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा साझेदारीबाट गरिएका कामहरूबाट अत्यन्तै विशिष्ट खालको लाभ प्राप्त गर्न सकिनेछ। त्यसै गरी दाम्पत्य जीवनमा सुमधुरता आउनेछ र साथीभाइ अथवा इष्टमित्र शुभचिन्तकहरूबाट पनि अपेक्षा गरिए अनुसारको सहयोग प्राप्त गर्ने हुँदा कार्य सिद्धि हुनेछ। इष्ट कार्य लामोदेखि समयदेखि रोकिएका कार्यहरू पनि आजको दिनमा सफल भएर जानेछन् र मान सम्मान इज्जत प्रतिष्ठा प्राप्त गर्न सक्ने अथवा त्यो समाजमा पनि आफ्नो प्रभावलाई सकारात्मक प्रभाव वृद्धि गरेर मान सम्मान प्राप्त गर्न सक्ने सम्भावना पनि रहेको छ। आजको दिनलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। आर्थिक क्षेत्रमा यदि नयाँ लगानी गर्दै हुनुहुन्छ, सोच बनाउनु भएको छ भने पनि त्यो योजनालाई आजको दिनमा कार्यान्वयन गर्नुभयो भने पनि त्यसले भविष्यमा तपाईँलाई सकारात्मक प्रतिफल दिने देखिन्छ। धनुराशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। विशेष गरी शत्रुहरूमाथि विजय प्राप्त गर्न सकिन्छ। प्रतियोगितात्मक क्रियाकलापमा पनि आजको दिनमा प्रतिस्पर्धीलाई सहजै रूपमा उसलाई जितेर अगाडि बढ्न सकिने सम्भावना रहेको छ। विद्यार्थीवर्गहरूले पनि आफूले मेहनत गरे अनुसारको प्रतिफल प्राप्त गर्न सक्नेछन् भने स्वास्थ्यमा पनि अत्यन्तै सकारात्मक ऊर्जा प्राप्त हुने देखिन्छ। यदि लामो समयदेखि तपाईँ स्वास्थ्यबाट पीडित हुनुहुन्छ भने पनि आजको दिनमा त्यसबाट केही छुटकारा प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। भाग्यबलको सकारात्मक प्रभाव रहेको छ। बोलीको प्रभाव बढेर जानेछ भने धन आगमनमा पनि आजको दिनमा उच्च सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। सञ्चित धनको उपयोग गरेर अगाडि बढ्नुभयो भने पनि त्यसले भविष्यमा राम्रो प्रतिफल दिन सक्ने देखिन्छ। मकर राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। विशेष गरी सन्तान पक्षबाट गरिएका सन्तानका क्रियाकलापले आफूलाई मनमा खिन्नता अथवा दुखी तुल्याउनेछ भने आय आर्जनका क्षेत्रमा पनि केही अवरोध रुकावट हुने देखिन्छ। यद्यपि प्रेम प्रणयमा बाँधिनु भएको छ भने त्यसबाट चाहिँ आजको दिनमा सम्बन्धहरू थप प्रगाढ भएर जानेछन्, आत्मीय बनेर जानेछन्। पारिवारिक सम्बन्धमा पनि आजको दिनमा सुधार आउनेछ। तथापि आजको दिनमा नीति नियम तथा दण्ड जरिवानामा पर्न सक्ने सम्भावना पनि रहेको छ। सजग भनेर अगाडि बढ्नुहोला। कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा स्वास्थ्यमा केही चुनौती देखा पर्नेछन्। विशेष गरी यात्रा कष्टकर हुने देखिन्छ भने पारिवारिक सम्बन्धमा पनि केही विवादहरू मानव मालिन्यताहरू प्रकट हुने र अविश्वासको स्थिति देखा पर्ने सम्भावना पनि रहेको छ। आत्मीयजनहरूबाटै धोकाको स्थिति सामना गर्न सक्ने स्थिति रहेको छ भने पुरा हुनै लागेका कामहरूमा पनि बिचमा विभिन्न विघ्न बाधाहरू देखा पर्ने सम्भावना रहेको देखिन्छ। मीन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी साथीभाइ तथा इष्टमित्रहरूको सहयोगमा आजको दिनमा महत्त्वपूर्ण कार्यमा थालनी हुनेछ। बुवाआमा तथा मान्यजनहरूबाट आशीर्वाद मिल्नाले आफ्ना कार्यहरूमा पनि सिद्धि हुने देखिन्छ। त्यसै गरी अध्ययन अध्यापनको क्षेत्र, बौद्धिक सृजनशील क्षेत्रमा, खोज अनुसन्धानको क्षेत्रमा पनि आजको दिनमा सफलता मिल्नेछ भने आय आर्जनका क्षेत्रहरू मार्गहरू पनि आजको दिनमा सबल भएर जानेछन्। खर्चमा नियन्त्रण आउनेछ। आजको दिन अत्यन्तै उपलब्धिमूलक रहेको हुनाले आजको दिनलाई सदुपयोग गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। यो सँगै तपाईँको आज अन्तर्गत रहेर हामीले 12 राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ भनेर प्रस्तुत गऱ्यौँ। राशि फल र आफ्नो कर्मको उत्तिकै भूमिका रहने भएको हुनाले यदि राशिफलमा केही
कुनै ग्रहहरू अथवा कुनै राशिमा ग्रहहरूको कुनै दुष्प्रभाव भएको छ भने पनि आफ्ना सकारात्मक कर्महरूबाट सकारात्मक सोचबाट त्यसलाई केही कमी गरेर न्यूनीकरण गरेर अगाडि बढ्न सकिने सम्भावना रहेको हुनाले त्यसलाई ख्याल गरेर अगाडि बढ्नु होला। तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्, म पनि बिदा हुन्छु। नमस्कार।